सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर ध्यान अनलाइन मिडियामा स्वागत छ तपाईँहरूलाई। आज सधैँभन्दा अलिक फरक किसिमको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस जमर्को गरिरहेछु। मेरो साथमा दुईजना जोडी हुनुहुन्छ। योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई मेरो आवर ध्यान अनलाइन युट्युब च्यानलबाट हेरिसक्नु भएको छ भनेदेखिले हेरी एकचोटि उहाँहरूलाई दर्शकहरूको माग अनुसार मैले फेरि मिडियामा फेरि पर्दामा ल्याइरहेको छु। स्वागत छ तपाईँहरूलाई, धन्यवाद। फेरि एकचोटि तपाईँको परिचय दिनुहोस् न। हुन्छ, नमस्ते आदरणीय देश तथा विदेशमा रहेर हेर्दै रहनु भएको सम्पूर्ण आदरणीय दर्शक वृन्दहरूमा, मेरो नाम चाहिँ श्याम कुमार श्रेष्ठ। म चाहिँ हाल धरण 16 बालिका मोडमा बस्छु। यता तपाईँको बहिनीको नाम? सबैजना जति पनि यस अवर्धन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा निक्की राईको नमस्ते, अनि नमस्कार। निक्की राई, श्याम श्रेष्ठ हुनुहुन्छ, दुईजना भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ। 2 महिना भयो नि? हजुर, 2 महिना। यस रमाइलो छ, हजुर, एकदम नयाँ नयाँ जीवन होइन सुरु गर्नुभएको छ दुईजनाले। एक र दुई पाङ्रा भने जस्तै होइन सुरु भइसक्यो। दुःख सुख, दुःखमा साथ दिने होइन, सुखमा के भन्नु नमात्तिने, दुःखमा साथ दिने। जस दुईजनाको हामी देखिरहेछौँ। उहाँहरू धरानमा पछिल्लो समय व्यवसाय गर्दै हुनुहुन्छ, विशेष गरी उहाँ फलफुल व्यापारी हुनुहुन्छ होइन? हजुर, एकदमै। फलफुल आज बेचिसक्नुभयो? हजुर, आज सिक्यो। विशेष उहाँहरूलाई चाहिँ अब व्यवसाय उहाँहरूको छँदैछ, उहाँहरूलाई मैले आज यो ओसो पार्क अथवा श्रम संस्कृति पार्क, पछिल्लो समयमा यो धरानको श्रम संस्कृति पार्क भन्ने ठाउँ चाहिँ निकै परिचित ठाउँ, निकै नै अस्त व्यस्त ठाउँ। सायद अहिले नेपालमा यो श्रम संस्कृति पार्क चाहिँ यस्तो ठाउँ बनिरहेछ दर्शक महानुभावहरू, दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, उहाँहरू यस क्षेत्रमा घुमघाम गर्नुहुन्छ। निकै नै राम्रो बनाएको छ पछिल्लो समय यो क्षेत्रमा। के छ त अनि के गर्दै हुन्छ पछिल्लो समयमा हाम्रो श्यामजी? हजुर, म त त्यही नै हो होइन, म काठमाडौँमा रहँदाखेरि मैले फलफुलको व्यवसाय गर्थेँ र हाल यता धारणमा पनि त्यही नै गरिरहेको छु। फलफुललाई राम्रै हुँदैछ। यता निकी गीत पनि गाउनुहुन्छ है, आँखा एकदमै कम देख्नुहुन्छ। म त अब कहिले कहिले उहाँसँग मनि जान्छु, अब त्यो उताको समय चाहिँ अब त्यही खानाहरू बनाउने, घरको कामहरू गर्ने, अनि कुनै समय चाहिँ अब त्यही हो सेवा सङ्गति जाने, त्यसरी नै बितिरहेछ। त्यसरी बितिरहेछ नि, तपाईँ चाहिँ एकदमै आँखा कमै देख्नुहुन्छ, नजिकबाट निहाल्दा अलिअलि देख्नुहुन्छ होइन। यस हाम्रो निकेजीको यस्तो, तपाईँ चाहिँ के बच्चैदेखि त्यस्तो हो कि बिचमा आएर यस्तो? बच्चैदेखि नै मैले थाहा पाउँदाखेरि जस नदेख्ने नै के भन्नुहुन्थ्यो मम्मीहरूले, जन्म जाँदै यस्तै हो कि पछि आएर आँखा अलिकति के भन्नुभयो मम्मी? जन्म जाँदै भन्नुहुन्थ्यो है। यता हाम्रो निकेजी निकै राम्रो गीत गाउनुहुन्छ, अहिले म उहाँलाई गीत पनि गाउनु लाउँछु। यता हाम्रो श्यामजी चाहिँ फलफुल व्यवसाय त हुनु भइहाल्यो, साथमा कलाकार पनि। यो चाहिँ अस्तिको भिडियोमा मैले खुलाएको थिइनँ, उहाँले भन्नुभयो म त यस्तो यस्तो टेलिसिरियलहरू पनि गरेको छु भन्दै हुनुहुन्थ्यो, उहाँकै मुखबाट सुन्छ। कुन कुन गर्नुभयो तपाईँ? मैले त्यस्तो धेरै त गरिनँ, पहिला काठमाडौँमा रहँदाखेरि मैले यो रेस्टुरेन्ट लाइनमा काम गर्ने भएकोले गर्दाखेरि टाइम दिनु भ्याउन सक्दिनँ, जसको कारणले गर्दाखेरि चाहिँ मैले टाइम दिन नसक्ने भएकोले गर्दाखेरि चाहिँ मैले एउटा सिरियलमा चाहिँ मैले गरेँ होइन, यो कुरीकुरी सिरियल छ, हाँसे सिरियल हो, हाँसे सिरियलवाला कुरीकुरी सिरियल, त्यसमा चाहिँ मैले किडनी रोगीको भूमिका निर्वाह गरेको छु। र त्यसमा चाहिँ हजुरहरूले हेर्न चाहनुभयो भनेदेखि भाग 6 छ होइन, सिजन 1 को कुरकुरी सिजनको भाग 6 चाहिँ मैले त्यसमा अभिनय गरेको छु किडनी रोगीको
कस्तो थियो एउटा सानो डायलग बोल्दिनुहोस् न तपाईँलाई याद छ भने। यस्तो थियो अब त्यो त्यो चाहिँ हामीले उता यो खसीमारा ललितपुरको बडीखेलबाट भित्र खसीमारा भन्ने ठाउँमा सुटिङ गरेको थियौँ र त्यहाँ चाहिँ एउटा गाउँमा होइन गाउँ गाउँले परिवेशमा त्यहाँका मानिसहरूको बिचमा चाहिँ गरेको थियो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँको चाहिँ त्यो माहौल चाहिँ कस्तो देखाउन खोजिएको छ भन्दाखेरि चाहिँ अब एउटा के भन्छ म चाहिँ अब कसैसँग सहयोग लिन गइरहेको र जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति के भन्ने होइन अलिकति खलनायक टाइपको होइन गुन्डा टाइपको भनौँ न त्यस्तो व्यक्तिको घरमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलाई उहाँहरूले दिनुको साटो चाहिँ अब अलिकति दुर्व्यवहार गरेको जस्तो देखिने खालको त्यो खालको चाहिँ एउटा भूमिका मैले गरेको थिएँ होइन। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँनिर त्यहाँ चाहिँ त्यो सिरियलमा चाहिँ झिल्ले भन्ने एकजना व्यक्ति हुनुहुनेछ होइन झिल्ले भन्ने चाहिँ अलिकति त्यो गुन्डा टाइपको हुन्छ त्यो गाउँको। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हजुर घरमा को हुनुहुन्छ घरमा को हुनुहुन्छ यसरी चाहिँ भनेको हुन्छ। अनि झिल्लेले चाहिँ त्यतिखेर चाहिँ कस्तो के चाहिँ भन्नुहुन्छ भन्दाखेरि तलाई प्रभुले हिड्डको लागि खुट्टा हेर्नको लागि आँखा काम गर्नको लागि तलाई चाहिँ हात दिएको छ अझै परि बाग्दै हिँड्छस् बोले तलाई अब केटाहरूका लागि हो अचारामा राखेर गिड्डी हो यो टाइपको चाहिँ हाम्रो श्यामजी कलाकारहरू पनि हुन्छ साथसाथमा फलफुल व्यवसाय गर्दै हुनुहुन्छ धरानमा नुवाकोटको मान्छे धरानमा आएर धनकुटाको युवतीसँग प्रेम सम्बन्धमा कति चार पाँच महिना होइन तिन चार महिना प्रेम सम्बन्धमा बसेर दुई महिना भयो उहाँहरू जीवनमा होइन एकैसाथ हिँडिरहनु भएको छ वैवाहिक जीवनमा बाँधिनु भएको छ। निकी बहिनी हजुर तपाईँको त आवाज यस्तो मिठो छ आज गीत त सुन्नु पर्यो नि है अस्ति पनि दुईवटा त सुनाउनु भएको थियो आज एउटा सुनिहालौँ न त गीत सुरुमै तपाईँको कसको गाउनुहुन्छ मैले दिएको चिनो हाल्यो कि राख्यो मैले मायाले दिएको चिनो हाल्यो कि राख्यो मैले दिने हाम्रो बहिनीको आवाज निकै नै मिठो छ अस्तिको हप्ता पनि गीत गाउनु भएको थियो। बहिनी यो उहाँसँग वैवाहिक जीवनमा बाँधिनुभन्दा पहिला तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो? म त अब त्यही हो कहिले कहिले यसो मसलाहरू के पनि बेच्थेँ धरानमै कहिले कता अनि धुपहरू पनि बेचिन्थे कहिले कसो अब केही नहुँदाखेरि अब गीत पनि गाउँथे
एक गीत गाएर पनि हिँड्नु भयो एक दुईचोटि अलिअलि कोही बेला हिँड्थे है अनि धुप चाहिँ कसरी बेचिहुन्थ्यो तपाईँ आँखा त्यति देख्नुहुन्न म चाहिँ अलिकति योभन्दा चाहिँ अलिक देख्थेँ नि त पहिला अनि केन तर पनि मैले केन लिएर हिँड्थेँ कि सेतो छडी ठक्कर नदियोस् भनेर अनि आफै हिँडेर हजुर हामीले स्टिभेनहरूले चाहिँ लिएको थियो हजुरहरूले राखिदिनुहोस् न भने यस्तैखेरि दिनमा चाहिँ कतिको बेच्नुहुन्थ्यो त्यो बेला त्यसरी मार्केटिङ गर्दै हिँड्नुहुन्थ्यो अब खाजाहरू खाएर गाडीहरू चढेर बस्थ्यो पाँच छ सय दिनको बस्थ्यो भनेपछि धुप बेचेर पनि हिँड्नुभयो गीत गाएर पनि हिँड्नुभयो त्यसपछि उहाँसँग भेट हुनुभयो होइन त्यही पनि फोनमा भेट हुनुभन्दा पहिला उहाँलाई गीत गाएर फोनमा सुनाउनु भयो कि सुनाउनु भएन फोनमै भन्दा पनि हामी म्यासेन्जरमा कनेक्टेड थियौँ जसले गर्दाखेरि म्यासेन्जरमा सुनाउनु भयो भनेपछि अब चाहिँ कलाकार कलाकारको भेट हुने भयो होइन यो कलाकारिता क्षेत्रमा केही गर्नु सकिन्छ है जस्तो लागेन मनै चाहिँ होइन त्यस्तो चाहिँ मलाई किनभने अहिले लागेन भने मैले यस्तो गीतहरू खासै गाउँदिनँ बिर्से नभए त म खुब सुन्थेँ राजेश पल राईको गीत सुन्थेँ अन्जु पन्तको सुन्थेँ मिलिना राईहरूको सुन्थेँ अहिले अहिले त अब जीवन नै साथमा भएपछि होइन जीवन साथी नै साथमा भएपछि गीत खासै आवश्यक परेन हामी रमाइलो उहाँहरूसँग निकी र श्यामजीसँग कुरा गर्दैछौँ आज विशेष बोलाउनुको कारण चाहिँ मैले भनिसकेको छु मैले योभन्दा अघिल्लो एउटा भिडियो उहाँहरूको यही श्रम संस्कृति पार्कमा घुमिरहनु भएको थियो त्यो बेला धम्का भेट उहाँहरूको र मेरो भएको थियो चिनजान भएको पनि धेरै भएको छैन दुई तिन दिन भयो होला होइन हाम्रो यही रोज गार्डनमा तलपट्टि घुम्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँहरूलाई भेटेर मैले एउटा भिडियो सानो क्लिप्स बनाउँदा चाहिँ युके निवासी हाम्रो बाली प्रसाद राई खोटाङ बिक्तेलबाट हुनुहुन्छ उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ उहाँलाई चाहिँ उहाँ दुईजनाको जोडी एकदमै मन पर्यो अरे जुन यो बहिनी त्यो तपाईँलाई याद छ कि छैन त्यो वाटर फाउन्टेनमा उभिएर नजिकबाट यसरी हेरेँ भने चाहिँ देख्छु है अलिअलि देख्छु भन्नुभयो नि त्यो शब्दले त्यो हाम्रो बाली प्रसाद राईको आँखाबाट आँसु रसायो अरे आँसु झऱ्यो त्यो शब्दले विशेष उहाँले चाहिँ उहाँहरूको लागि मलाई फोन गरेर 15,000 सहयोग उहाँलाई दिनु है भनेर फोन गर्नुभएको थियो सोक्रममा उहाँहरूसँग फेरि एकपल्ट पुनः हामी जोडिन थाहा छ विशेष हाम्रो युके निवासी बाली प्रसाद राईलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ यहाँ 15,000 छ हाम्रो श्यामजी लिनुहोस् यो बहिनीले नि पक्रिनु दुईजनालाई पक्रिनु भइहाल्यो लक्ष्मी त फेरि छोरी मान्छेले पक्रिने हो नि त घरको लक्ष्मी गर्नु है 15,000 गर्नु त कसरी पैसा गर्नुहुन्छ गर्नु न गनेर देखाउनु त हजार हजारको छ यस्तो हो हुन त अब कति नदेख्ने साथीहरूले चाहिँ छामेर नि चिन्छु त्यही त छामेर चिन्नुहुन्छ म चाहिँ तर छामेर चाहिँ चिन्दिनँ किन नभएको कुरा गर्नु है मैले चाहिँ पहिला चाहिँ यसरी आँखामा टस्थेँ कि टसाउँथेँ अब 500 हो भने यता कतातिर हरियो हरियो चिन्दा हुन्थ्यो अनि सेतो सेतो अप्ठ्यारो हुन्थ्यो अनि 1,000 भने चाहिँ हरियोहरू काहीँ पनि देखिँदैन थियो त्यसरी छुटाउनु हुन्थ्यो नि तपाईँ अनि 100 नोट चाहिँ अब निखर हरियो हुन्छ 50 नोट निलो निलो हुन्छ 20-5 रातो हुन्छ 10 त सेतो हुन्छ त्यसो भने त्यहाँ कति कतिको छ ल भन्नुहोस् त्यहाँ के केको रहेछ त बहिनी कतिको नोट हो यो त अब मैले भने जस्तो हरियो छैन नै यहाँ सबै 1,000 त्यसरी जियोस् तपाईँ चाहिँ त्यसरी पैसाको पहिचान गर्नुहुन्थ्यो नजिक आँखामा लगेर होइन भनेपछि अहिले त पैसा चिन्नु पनि छाड्नु भएछ नि त पहिला हरियो हरियो यस्तो त्यस्तो थियो भन्नु हुँदै थियो भनेपछि जीवनसाथी पाएपछि सबै उहाँले कन्ट्रोल गरिहाल्नुहुन्छ पैसा चिन्नु आवश्यक पनि छैन होइन बुढा यति चाहियो है भन्दा होइन तपाईँ त देख्नुहुन्छ
यस्तो फेरि मैले त्यसरी भन्दै गर्दा के हुन्छ भने अरू नदेख्नेहरूले चाहिँ फेरि आफै पनि पैसा चाहिँ राख्छन् है, यही भएर चाहिँ धान्छ नदेख्नेहरूले भने नधान्छ होइन। मैले यसो भन्दै गर्दा फेरि नदेख्नेहरूलाई कमजोरी भन्नु खोजेको छैन, तर मेरो चाहिँ स्वभाव के भने मैले चाहिँ पैसा राखेँ भने ओहो मेरो त दिमागहरू चिराइहाल्छ नि त त्यस्तो भइहाल्छ। अनि मसँग भएन भने चाहिँ भन्छ, म एक्लो लायक हुँदा पनि म कहिले आफू पैसा राख्दिनँ। कसलाई दिनुहुन्थ्यो त अनि? अब अलिकति अब विश्वास लागेको व्यक्तिहरूलाई राख्न दिन्थे। अहिले त अब श्रीमान भइहाल्नु भयो, सबै उहाँले व्यवहार गर्नुहुन्छ, घर खर्च सबै चलाउनुहुन्छ। ल हजुर यस्तो ल्याउनु, लुका ल्याइदिनु, खानु मन लाग्यो यस्तो भने राख्दिनँ भन्दाखेरि चित्त बुझाउनुको लागि अब 150 त्यस्तो चाहिँ राख्छु। कहिले काहीँ केही परिहाल्छ, बुढा नभएको बेला काम लाग्छ होइन। तपाईँ चाहिँ बच्चैदेखि हो कि पछि तपाईँको आँखाको ज्योति घुमेको? मेरो पनि बच्चैदेखि नै है, जन्म जाँदै बहिलेदेखि नै, मैले थाहा पाउँदादेखि नै। ल हुन्छ, हाम्रो बाली प्रसाद राई खोटाङ दिक्तेलको हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? साँच्चै नै हाम्रो बाली प्रसाद सरलाई चाहिँ एकदमै युके हुनुहुन्छ, धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो भिडियो हेरेर हामीलाई यति धेरै माया गरेर सहयोग गरिदिनु भयो यसको लागि धेरै धन्यवाद होइन। हजुरको जति पनि व्यवसाय छ, कामहरू छ, जे जति छ हजुरको, त्यसमा चाहिँ एकदमै राम्रो होस् अझै पनि है भन्न चाहन्छु। र अझै जसरी हामीलाई सहयोग गर्नुभएको छ अझै दिन सक्ने हुन सक्नुभएको होस् होइन, सबै व्यवसाय वृद्धि हुँदै जान सकोस्, व्यवसाय काम जे जति छ होइन नहोस् होइन, सबै कुरा चाहिँ राम्रो हुन सकोस्। म पनि त्यही नै भन्न चाहन्छु होइन, उहाँले अब यसरी अर्काको देशमा रहेर पनि हामी नेपाली अब दुखी अब जति पनि छ नि दुखी गरिब यसरी नै आज विदेशमा रहनुभएको सबैले नै सहयोग गर्नुभएको छ, अनि लगायत उहाँले पनि हामीलाई सहयोग गरिदिनु भयो, धेरै खुसी लाग्यो होइन। हिजो अन्न त हामी यसरी त्यो घुम्ने नि उद्देश्यले नै आएको चाहिँ होइन, तर पनि आयौँ बोल्यौँ कामको सिलसिलामा आउने वास्तवमा। मलाई त के भने, मलाई त तपाईँले भिडियो गर्दै हुनुहुन्छ भन्ने थाहा भएन कि, अनि म चाहिँ आफ्नै पारामा अस्तिर नजिकबाट होइन, नजिकबाट नगर प्रहरीले पनि त्यसरी गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, अनि मलाई कस्तो नराम्रो, हे प्रभु छामेरैमा त चिनिन्छ त म हो त, त्यो जुन त्यो तपाईँको शब्द छ नि, उहाँको आँसु झरे त्यही शब्दले उहाँलाई होइन छोएछ, अनि धेरै धेरै खुसी लाग्यो। म त धेरै बोल्नु त जान्दिनँ है, अनि जस म मेरो मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ, म मेरो मनमा त धेरै धेरै नै धन्यवाद दिन्छु, यति हो अब बोल्नु जानिनँ। त्यो सिकाइछु बोल्नु, ठिकै छ, बोल्नु नजाने पनि गीत गाउनु जान्नुहुन्छ, उहाँको लागि एउटा गीत गाउनु पर्दा कुन गाइदिनुहुन्छ? गीतले धन्यवाद दिनुहोस्, तपाईँ अब बोल्नु अलिकति जान्दिनँ भन्नुभयो, हुनु त निकै राम्रो बोलिरहनु भएको छ, अझै पनि धन्यवाद दिने अलिकति मलाई शैली आएन भन्नुहुँदा चाहिँ गीतबाट चाहिँ दिनु पर्यो होला तपाईँले एउटा गीत मिठो उहाँको लागि विशेष। पहाडबाट तराई झरे से, पहाडबाट तराई झरे से, लाउन माया जुगजाली पिराते, लाउन माया जुगजाली पिराते, खुट्टाङ हरे से छुट्टै बदलाउँदिन हो तिमलाई भेटेसी, छुट्टै बदलाउँदिन हो तिमलाई भेटेसी। एकदमै राम्रो गीत गाउनुभयो, हाम्रो बाली सरले हेर्दै हुनुहुन्छ हाम्रो भिडियो प्रत्यक्ष, हामीलाई दुईजना तिनजना छौँ आज, यता हाम्रो सहकर्मी साथीहरूले पनि सहयोग गरिरहनु भएको छ, उहाँहरूले पछाडिबाट भिडियो बनाइरहनु भएको छ, आज तिनजना पर्दा पछाडि छौँ हामी। हजुर उहाँलाई विशेष धन्यवाद दिनुभयो, अब यो 15,000 पाउनुभयो, अब के गर्ने त यो चाहिँ, अब हामी यसलाई चाहिँ हामी
उहाँले जुन दिनुभएको छ त्यसलाई चाहिँ हामी त्यस्तरी फुर्मास खर्च गर्दैनौँ, त्यसलाई सेभिङ नै गरेर हामी राख्छौँ होइन। त्यो जुन बेला चाहिँ हामीलाई एकदमै त्यो हुन्छ नि अप्ठ्यारो परिस्थिति हुन्छ हो त्यस्तोमा चाहिँ हामी त्यसलाई प्रयोग गर्छौँ। म पनि के नै भन्न चाहन्छु भने त म खासै व्यवहारिक मान्छे चाहिँ होइन है, तर अब समयले व्यवहारिक बनाउँदो रहेछ। म चाहिँ अब त्यही हो बिन्दास, अनि म चाहिँ अब म पनि त्यही नै भन्न चाहन्छु। अब मैले पनि फुलमास खर्च गर्दिनँ, अब मैले राखेँ भने त के होला, म फुलमास खर्च मेरो श्रीमानजीलाई नै राख्न दिन्छु। पैसा त यतै विश्वास गर्नुहुन्छ उहाँले श्रीमानलाई। अनि म चाहिँ अब त्यही हो, अब बढी फुलमास खर्च गर्दिनँ, अब जुन बेला हामीलाई धेरै अप्ठ्यारो पर्छ चलाउँछु। यस हाम्रो निकी बहिनी निकै नै लजाउनु हुन्छ, अस्ति पनि निकै लजाइरहनु भएको थियो, आज पनि अलिकति लजाइरहनु भएको छ, यस बानी नभएर पनि होला। हाम्रो यता श्याम सरले त निकै क्यामेरा पनि फेस गरिसक्नु भएको छ, त्यही भएर पनि अलिकति सहज फिल गरिरहनु भएको छ। निकी बहिनीको गीतहरू त रेकर्ड भएको छैन है? छैन, रेकर्ड गर्ने रहर इच्छा छ कि छैन अहिले? अब गाउँ घरमा सबैजना नाच्नु जान्थ्यो होइन दसैँ तिहारको बेला, म त रुँदै कस्तो म त किन आफ्नो लेख्ने भएको होला, घरबाट जान दिँदैन अनि मनमा निकै पीडा हुने रहेछ नि, दिनहरू जस्तो हिँड्न पाउँदिन चाहिँ गाउँथ्यो अनि खुसी लाग्छ, तर अब आफूसँग जे चिज छैन त्यही चिजको महत्त्व बढी हुन्छ नि भन्ने जस्तै होइन। मलाई चाहिँ अरू नाचेको धेरै नाच्न मन लाग्थ्यो। तपाईँ कतिसम्म पढ्नु मैले नाम मात्रको बाह्र अस्ति भन्दै हुनुहुन्थ्यो, नाम मात्रको बाह्र कोरोना टाइमदेखि छोडेको होइन म चाहिँ हजुरहरूको बिचमा एउटा के पनि भन्न चाहन्छु, क्यामेराको अगाडि भइराखेकोले गर्दाखेरि म चाहिँ के उहरू गर्छु होइन, के भन्छ कुकुरको बच्चाहरू रुनेहरू पनि गर्छु होइन, त्यो कुरा एक्टिङ भन्दा पनि क्यारिकेचर त्यस्तोहरू पनि गर्छु, त्यसले गर्दा त्यो पनि गर्न चाहन्छु म होइन। अनि म चाहिँ यो समयमा चाहिँ कुकुरको बच्चालाई जसो पिड्दाखेरि त्यो चाहिँ रुन्छ नि त्यसको सेम आवाज निकाल्छु ल, हुन्छ यो समय चाहिँ म त्यही गर्छु ल। अरे वाओ नाइस, ओ वाओ, दामी गर्नुभयो। अरू अरू चाहिँ बिरालोको पनि गर्छु ल, गर्नुहोस् त। बुढो मान्छेको चाहिँ भनौँ न आफ्नो हर्षहरूलाई त्यो चाहिँ गर्न आउँछ मलाई दादा, पत्ता बजाउनु न, अनि त्यो बुढो मान्छेको एक्टिङ चाहिँ यस्तो हुन्छ, अब बुढो मान्छेहरूले केही कुरा सोध्न पर्यो भने चाहिँ होइन वृद्ध मान्छेहरूले सोद्धाखेरि चाहिँ ए नानी कहाँ आयो तिमी, आमै तिमी त ठुलो भइसौ त, कहिले आएका हुनु भएर नानी, सन्चै छौ नि होइन? जनावरदेखि लिएर श्यामजी हाम्रो निक्कीलाई त अब गीत गाउने रहर छ, सङ्गीत त सिकाउनु पर्यो नि त, यस्तो छ। अब के छ भन्दाखेरि म पनि काठमाडौँबाट भर्खरै भएर नाच्दैछु,
हरण मैले सुनेको मात्रै थिएँ, देखेको छुइनँ होइन। अब यो ठाउँमा म सेटल हुँदैछु बिस्तारै होइन, अब सबै कुरा मिलेपछि अब गर्ने मात्र भनेर हामीले धेरैपल्ट धेरै कुराहरूको इच्छा पनि गर्छौँ, तर इच्छा गर्दा गर्दै पनि कतिपय कुरा चाहिँ गर्न सकिँदैन होइन, त्यसको लागि टाइम लाग्छ। त्यसले गर्दाखेरि अब समय र परिस्थितिले साथ दियो भने पक्कै पनि हामी त्यो उहाँलाई पक्कै पनि सिकाउँछौँ। अहिले पछिल्लो समय तपाईँहरू रेन्टमा भाडामा बसिरहनु, ससुराली जानु भएको छ? ससुराली म पुगेको छुइनँ, भर्खर दुई महिना हुँदैछ। बोलाउनु भएको छैन सासु ससुराले? बोलाउनु चाहिँ भएको छ अब, तर जति जाने समय फेरि आउला। जन्म घर छोडेर कर्म घर, अहिले कर्म थालो धरान, अब श्यामको घरतिर जाने होला नि त? अब जानुपर्छ असारतिर, असारतिर जाने प्लानिङमा हुनुहुन्छ है। अन्त्यमा अब हामी लगभग निकै 26-27 मिनटसम्म निकै लामो नै कुराकानी गरिसकेका छौँ, श्यामजी के छ मनमा लागेको कुराहरू केही गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शक? त्यही नै हो, अब म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी बालिप्रसाद सरलाई है, अघि नै उहाँले जुन हेल्प गर्नुभयो धेरै धन्यवाद। र हामीले के भन्छ दृष्टिविहीन मात्रै नभएर अरू धेरै क्षेत्रमा रहेर होइन कमजोर व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई सक्ने व्यक्तिले सकेसम्मको सहयोग गरिदिनु भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। बालिप्रसाद सर चाहिँ एकजना उदाहरण हुनुभयो भने त्यस्तै अरू अरू हुन्छन् नि होइन, देश तथा विदेशमा रहेर गर्न सक्ने सक्षम व्यक्तिहरू, आत्मनिर्भर रहनुहुने व्यक्तिहरू, उहाँहरूलाई त्यही नै अनुरोध गर्न चाहन्छु होइन। धेरै ठाउँमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि दृष्टिविहीन भएकै कारणले मान्छेले होइन हेपिराखेको अथवा अन्य कुनै अपाङ्गता भएकै कारणले गर्दाखेरि हेपिराखेको हामी पाउँछौँ, तर त्यसो नगरिदिकन होइन अपाङ्गहरू पनि फरक क्षमता भएका व्यक्तिहरू उनीहरूलाई पनि अवसर दियो भने केही गर्न सक्छन् होइन। हो दृष्टिले गर्न नसक्ने कुराहरू छामेर पनि गर्न सक्नुहुन्छ होइन, जस्तै अघि हाम्रो निकीकै उदाहरणको हिसाबले हामी हेर्छौँ भने पनि अब निकीले उहाँले अब हामीले पढेको जस्तो अक्षरहरू उहाँले पढ्न सक्नुहुन्न होइन, उहाँले चाहिँ ब्रेल लिपि पढ्नुहुन्छ, तर त्यो ब्रेल लिपि चाहिँ फेरि के हुन्छ भने अरू अक्षर पढ्नेहरूले त्यो पढ्न सक्दैन नि, त्यसले गर्दाखेरि चाहिँ छामेर गर्नेले छामेर गर्न सक्छ होइन, हिँडेर गर्न नसक्नेहरूले पनि गर्न सक्ने कामहरू हुन्छन्, त्यसले गर्दाखेरि अवसर पायो भने अपाङ्गका साथीहरूले कुराहरू गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा त्यस्तो ठाउँ मिलेको खण्डमा अपाङ्गका साथीहरूलाई अवसर मिल्यो भनेदेखि अझ राम्रो हुन्छ होला जस्तो लाग्छ। हुन्छ, यता हाम्रो निकी बहिनी के भन्न चाहनुहुन्छ अन्त्यमा, केही मनमा लागेको कुरा म यस्तो चाहिँ भन्न पाए हुन्थ्यो, उहाँले यो सोधिदिनु भएन, केही लागेछ मनमा? धेरै नराम्रो त थुप्रै लागेको छैन, अब धेरै नै भनिसक्नु भएको छ, मेरो त्यही हो अब देशमा अब तपाईँहरू जस्तो सक्षम मान्छेलाई त अब रोजगार पाउनु धेरै गाह्रो छ, र आज अर्को देशमा गएर पसिना बगाउनु परेको छ, अन्त अर्को देशमा होइन ज्यान गुमाउनु परेको छ, अब भने के गर्नु, अब विदेशमा ती सबैले रोजगार मिलेको भए, हामीलाई पनि रोजगार मिलेको भए, आज हामी जस्तो साथीहरू कति धेरै होइन बाटोमा गएर जीवन चलाउनु भएको छ, मलाई यस्तो लाग्छ कसैले त्यस्तो गर्नु पर्दैन थियो होला, कसैको त्यो बाध्यता हो, किनभने अब यदि रोजगारहरू हुन्थ्यो भनेदेखि होइन हामीले गर्न सक्ने थियौँ, रोजगारहरू हुन्थ्योदेखि भनेदेखि सायद आज त्यो गर्नु पर्थेन होला जस्तो लाग्छ कि। अब हुन त अब सरकारले दिन्छ भत्ता, अब महिनाको 2000, महिनाको 2000 त किन हुन्छ र होइन, अनि जस नेपाल सरकारसँग केही गुनासो गर्नु भन्दा अब मैले चाहिँ कति थाहा पाउँछु कि अब यो यस्तो समाचारहरू के इस्यु भएर हेर्छु नि त,
जस्तो र जस नेपालीहरू चाहिँ मनकारी नै हुनुहुन्छ, परेको ठाउँहरूमा सहयोग गर्नुहुन्छ। नेपाली जति मनकारी छेट अरू जस्तो अरू देशकोहरू छ जस्तो लाग्दैन हो मलाई। नेपालीहरू चाहिँ अब विश्वको जुन सुनकैको नाममा रहे तापनि होइन नेपाली एउटा नेपाली अभर परेको वाणिज्य ब्याङ्क सहयोग गर्नुहुन्छ क्या। त्यही भएर आज नेपालीहरू बाँचेको छ, भोकै मर्नु परेको छैन नेपालीहरूले होइन। त्यही हो अब मेरो त्यस्तो धेरै भन्नु छैन, अब जे होस् राम्रै होस् ल। हुन्छ हाम्रो निति बहिनी र श्याम श्रेष्ठ भाइलाई धेरै धेरै धन्यवाद। साथमा हाम्रो च्यानल शीतल अनलाइन टिभी, हाम्रो यता राजु सरको दैनिक खबर नेपाल, यता हाम्रो ताराजी हुनुहुन्छ, यता हाम्रो अनलाइन साथी टिभीका हाम्रो राजुजी हुनुहुन्छ, उहाँहरू दुईजना साथमा हुनुहुन्छ। साथै म आवरधरान अनलाइन मिडियाको राज लिम्बू छु। यदि तपाईँहरूलाई पनि यो भिडियो देखेर उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो राजु सरको अनलाइन साथी टिभीमा सम्पर्क गर्न सक्नुहुन्छ। डाइरेक्ट उहाँलाई कन्ट्याक्ट गरेर है उहाँहरू दुईजनालाई सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्नु पर्यो। दैनिक खबर नेपालका हाम्रो ताराजीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, साथै मलाई पनि आवरधरान अनलाइन मिडियालाई पनि सम्पर्क गर्नुभयो भने अवश्य उहाँहरूको हातमा यसरी नै सहयोग पुर्याउने जमरको चेष्टा गर्नेछौँ भन्दै अन्त्यसम्म हाम्रो भिडियो तिनजनाको हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।